सबैजनाले राजनीति फोहोरी खेल भनेर छोड्यो भने गरेन भने अनि यो फोहोरलाई सफा गर्न हात कसले हाल्छ त? नेतृत्वमा हुनु र निर्णायक भूमिकामा हुनु चाहिँ फरक हुँदो रहेछ कि। महिलाहरू नेतृत्वमा त छन् तर निर्णयमा चाहिँ पुरुषले नै गाइड गरिरहेको जस्तो देखिन्छ कि। महिलाहरूले चाहिँ प्रगति गर्ने बित्तिकै महिलाहरूलाई चाहिँ क्यारेक्टरको ट्याग लाग्छ कि हामी सबैजना आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर हिँड्छौँ। तर राष्ट्रको झन्डा त पार्टीको झन्डा भन्दा माथि हो नि त। भारतको हस्तक्षेप इन्डिरेक्ट थियो भने डिरेक्टली हस्तक्षेप गरिराखेको थियो नि त। पार्टी जहिले पनि देशभन्दा तल नै हुन्छ कि। देशको इस्यु आउँदाखेरि चाहिँ हामी पार्टीभन्दा माथि उठ्नै पर्छ। हाम्रो नेताहरू मात्र होइन, हाम्रो सिस्टम भ्रष्ट छ नि त। हाम्रो सिस्टम भ्रष्ट छ। पार्टी सभापतिकै अगाडि उभिएर प्रश्न गर्न मन छ, पार्टी सभापतिज्यू हाम्रो नेतृत्व नै त्यस्तै छ। तपाईँ चाहिँ 45 वर्ष कटेको मान्छेलाई नेपाल विद्यार्थी सङ्घको नेतृत्व दिनुहुन्छ। जब रियल नेभी सङ्घ नै फ्रस्ट्रेसनमा छ भने अनि कसरी चाहिँ नेभी सङ्घ 4 चोटि प्रधानमन्त्री बन्ने हैसियत बनाउन सक्छ त? नेपाल विद्यार्थी सङ्घको त झन्डामै कलम र मसाल छ नि त। हामी त पर्यो भने मसाल पनि उठाउँछौँ, कलम पनि बोक्छौँ। कति पुलिसको लाठी खाएको छु, कतिचोटि हिरासतमा गएको छु। हामीलाई पनि फुल फुलाउने राजनीति गर्न मन छ। तर के गर्ने, सडकमा नउत्रिकन सडकबाटै प्रतिवाद नगरिकन हाम्रो नेतृत्वले सुन्दैन भनेपछि के गर्ने? दर्शक महानुभाव नमस्कार। तपाईँ बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपाली राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूको लरको चाहिँ कमी भएको छ। धेरै मान्छेहरू पछिल्लो समय राजनीतितर्फ एकदमै धेरै वितृष्णा जागेको छ, खास गरी युवाहरू। अहिले पछिल्लो समय नेपाल सरकारको कारबाही विवाद हेर्दाखेरि झन् नेपाली राजनीतिप्रति घृणा गर्नेको क्रम एकदमै लामो छ। खास गरी राजनीतिलाई फोहोरी खेल भनेर भनिन्छ। तर धेरैजना त्यस्ता युवाहरू पनि छ जो दिनरात खटिरहनु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि एलिजा ढकाल हुनुहुन्छ। उहाँ नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ। सर धन्यवाद। पछिल्लो समय तपाईँ आफै पनि आन्दोलनमा हिँडिरहनु भएको छ। हजुर। अरू विद्यार्थीहरू जस्तै। हजुर। तर धेरैजना विद्यार्थीहरू जो राजनीति भन्ने पछाडि टाढा टाढा भएको छन्, फोहोरी खेल भन्छन् नि। हजुर। कसरी लिनु भएको छ तपाईँ आफैले चाहिँ? यस्तो कस्तो भने सबैजनाले राजनीति फोहोरी खेल भनेर छोड्यो भने गरेन भने अनि यो फोहोरलाई सफा गर्न हात कसले हाल्छ त? कसै न कसैले त हात हाल्नु पर्यो नि त। मेरो पुस्तालाई कम्तीमा मलाई चाहिँ राजनीति फोहोरी खेल भनेर पन्छिने छुट छैन होला जस्तो लाग्यो। त्यही भएर म राजनीतिमा छु। ओके, यो राजनीतिमा प्रवेश गरिरहँदाखेरि यसरी हिँडिरहँदाखेरि तपाईँको घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ? सुरुमा चाहिँ मैले भनेको थिइनँ, किनभने मेरो बाबा पनि लोकल पोलिटिक्समै हुनुहुन्थ्यो। अनि बाबालाई आफ्नो छोरीले राजनीति नगरिदियोस् जस्तो फिल हुन्थ्यो कि अब हुन्छ नि मेरो छोरी अधिकृत बनिदियोस् त्यस्तो सोच्नुहुन्थ्यो। तर म चाहिँ हुन्छ नि नभनी लुकी भागी जान्थेँ सुरुमा। अब जब म केन्द्रीय समितिमा निर्वाचित भएँ, केन्द्रीय सदस्य भएर, त्यति बेला त्यसपछि चाहिँ मलाई मेरो घरबाट एकदम राम्रो सपोर्ट छ। कारण के थियो त्यसरी तपाईँ भागी राजनीतिमा आन्दोलनमा? हजुर, एउटा कारण त अब बाबा मम्मीहरूले छोरी चाहिँ अलिकति आफ्नो करियरमा फोकस गरोस्, जागिर खाओस्, अलिकति स्टेबल लाइफ जियोस् भन्ने सोच्नुहुन्थ्यो होइन। अर्को कुरा चाहिँ मैले अघि हजुरलाई भने राजनीति फोहोरी खेल भनेर मेरो पुस्तालाई कम्तीमा मलाई चाहिँ राजनीति फोहोरी खेल भनेर भाग्ने छुट छैन जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ म इन्भल्भ हुनुपर्छ, यस्तै कुराबाट जान्ने सिक्ने हो जस्तो फिल हुन्थ्यो। अनि कुनै पनि अब इस्युहरू हुन्थ्यो एकदम छुन्थ्यो नि त। अब आफूलाई मनमा आफूलाई नै परेको जस्तो फिल भएपछि त जानुपर्छ जस्तो लाग्थ्यो नि त। त्यही भएर जान्थेँ। ओके, तपाईँहरू जस्तो नारी महिलाहरू चाहिँ राजनीतिमा प्रवेश गर्न, राजनीतिमा अगाडि बढ्नको लागि हजुर कस्ता चुनौतीहरू छन्? किनकि संसदमा हेऱ्यो भने पनि महिलाको उपस्थिति एकदमै न्यून देखिन्छ। हजुर। तर सडकमा अन्त भने फेरि महिलाहरूको सहभागिता धेरै देखिन्छ। हजुर। अगाडि बढ्न नदिया हो कि तपाईँहरू बढ्न नसकेका हो कि कस्तो चुनौतीहरू भोग्नुपर्छ तपाईँहरूले? कस्तो भने हाम्रो समाज जब पुरुषहरू घर बाहिर निस्केर काम गर्थे, महिलाहरू ठुलो चौकोमा रहनुपर्ने अवस्था थियो, परिवेश थियो। महिलाहरूलाई म पनि बाहिर जानुपर्छ, मेरो पनि नेतृत्व हुनुपर्छ, मैले पनि नेतृत्वदायी भूमिका खेल्नुपर्छ, मेरो पनि निर्णायक मत हुनुपर्छ, हुन्छ नि निर्णायक भूमिका हुनुपर्छ भन्ने महिलालाई चेतना आउन धेरै समय लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ अलिकति यो सामाजिक भन्दा पनि सत्तात्मक सोचबाट चाहिँ महिलाहरू पनि त्यति धेरै माथि उठ्न नसकेको भएर अलिकति हुन्छ नि पुरुषबाट डोमिनेट भएर काम गर्दाखेरि पनि महिलाहरूलाई चित्त बुझेको जस्तो देखिन्छ कि। अब हाम्रो पुस्तामा त त्यस्तो छैन। मैले यताबाट आफ्नो ठाउँबाट
सरसर्ती हेर्दा पनि के देख्छु भने महिलाहरू निर्णायक भूमिकामा छैनन्। निर्णायक भूमिकामा चाहिँ महिलाहरू किनारामै देखिन्छ कि हो। त्यो किनारामै भएको कारणले गर्दाखेरि चाहिँ निर्णायक भूमिकामा त छन्, राष्ट्रपति पनि महिला हुनुहुन्छ होइन होइन, नेतृत्वमा यस्तो म हजुर भन्दैछु, नेतृत्वमा हुनु र निर्णायक भूमिकामा हुनु चाहिँ फरक हुँदो रहेछ कि। महिलाहरू नेतृत्वमा त छन् तर निर्णयमा चाहिँ पुरुषले नै गाइड गरिरहेको जस्तो देखिन्छ कि। अनि चुनौतीहरू भन्नुहुन्छ भने चुनौतीहरू के छ भने अब हामी अहिले हाम्रो राष्ट्र प्रमुख हुनुहुन्छ विद्यादेवी भण्डारी। हामी विद्यादेवी भण्डारीलाई नै पनि लिन सक्छौँ। विद्यादेवी भण्डारी राष्ट्र प्रमुख हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ र पनि जब राष्ट्रपतिको कुरा आउँछ नि अब त्यो केटाले पनि गरिराखेको हुन्छ होइन। तर पनि केटीको नाम आउने बित्तिकै, केटीको कुरा आउने बित्तिकै कसैसँग नाम जोडिन्छ कि। अब तपाईँको राष्ट्रपति महिला भएर चाहिँ हामीले गौरव गर्ने ठाउँमा त्यस्तो लाग्दैन भनेर तपाईँकै एकजना हजुर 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 कस्तो लाग्छ तपाईँको एकजना सांसदले चाहिँ यही स्टुडियोमा बसेर मलाई त लाज लाग्छ भन्नुभएको थियो? यस्तो भन्नुभएको थियो होला। सबैजनाले हेर्ने दृष्टिकोण एउटै हुँदैन। जस्तो हाम्रो समाज चाहिँ कस्तो हुन्छ भने सामाजिक परिवेश चेन्ज हुन एकदम समय लाग्छ। हाम्रो हुन्छ नि अब एउटा ग्लासमा पानी हालेको जस्तो होइन नि त एकैचोटि परिणाम देखिहाल्नको लागि। हामी त्यो परिणाम महिलाहरू निर्णायक भूमिकामा पुगे हुन्छ, नेतृत्वमा पुगे हुन्छ, काम चाहिँ गर्नु पर्दैन? काम पनि गर्नुपर्छ। विद्यादेवी भण्डारीले कामै गर्नु भएन भन्ने पनि होइन। ल हेर्नुहोस्, राजनीतिमा मेरो पुस्ता किन वितृष्णामा छ भने तर तपाईँ महिला भएर पनि गौरव गर्नुपर्ने ठाउँ कहाँनिर चाहिँ तपाईँ चुक्नु भयो राष्ट्रपति भने पछाडि कोरोनाको सङ्कटको बेलामा 1 करोडको कार्पेट फेर्नु भयो भनेर त तपाईँहरू जस्तै महिलाहरूले आरोप लगाएको छन् नि। हजुर त्यो कुरा अलिक फरक छ। म चाहिँ तपाईँलाई के भन्दै थिएँ भने मेरो पुस्ता राजनीतिमा वितृष्णामा हुनुको पछाडि अहिलेसम्म त पुरुष नेतृत्व नै नेतृत्वमा छ नि त। किन वितृष्णा छ त? पुरुषको पनि त केही कमी कमजोरी रहेछ नि त। अब महिलाले केही पनि गरेन, विद्यादेवी भण्डारीले केही पनि गरेन भन्ने कुरा पनि छैन। किनभने निर्णायक भूमिकामा त छैन नि त हाम्रो देशको राष्ट्रपति। त्यो भएर पनि हामीलाई त्यस्तो लागेको हो। उहाँले चाहिँ जुन कार्पेट फेरेको कुरा आयो, यो कार्पेट फेर्ने बेला त होइन। मैले ट्विट पनि गरेको थिएँ तर यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ जस्तो लागेपछि सोच्दाखेरि, किनभने त्यो अफिसियल कामको लागि हो नि त। अब मान्छेहरू भेट्न आउँछन्, अब त्यो सबै कुराहरू नेपाल हो भन्दैमा सबै कुरा अस्तव्यस्त देखिनुपर्छ भन्ने पनि त छैन नि। यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ जस्तो लाग्छ। ओके, तपाईँकै पार्टीका एकजना नेत्री सुजाता कोइराला उप प्रधानमन्त्री बन्नुभयो। हजुर, निर्णायक भूमिका प्रधानमन्त्री त बन्न सक्नु भएन। हजुर हजुर, खुट्टा त तान्दा रहेछन् नि महिलालाई। अगाडि बढ्न दिएनन् भन्ने पनि हो होइन। तर दिएनन् भनेर ब्लेम मात्र गरेर चाहिँ आफ्नो हुन्छ नि महिलाहरूलाई बचाउने पनि ठाउँ छैन। किनभने महिलाले पनि कोसिस गर्न पर्यो। जाँदा त्यति सक्षम महिलाहरू चाहिँ नेतृत्वमा पुग्न सक्ने त्यो देख्नु भएको छैन होइन? हुनुहुन्छ, त्यो धेरै महिलाहरू हुनुहुन्छ त्यस्तो। अब सक्षम महिला नभएको भए त विद्यादेवी भण्डारी कसरी पुग्नु भयो? विद्यादेवी भण्डारीलाई नै हामीले ज्वलन्त उदाहरणको रूपमा पनि त लिन सकिन्छ नि। त्यस्तो हुनुहुन्छ। तर पनि कस्तो छ भने अब प्रधानमन्त्री त महिला अहिले भइसक्नु भएको छैन नि त। महिलाहरूले चाहिँ प्रगति गर्ने बित्तिकै महिलाहरूलाई चाहिँ क्यारेक्टरको ट्याग लाग्छ कि हुन्छ नि। आफ्नो क्षमताले माथि गएको होइन जस्तो सोच्ने एउटा प्रवृत्ति छ नि, त्यो परिवर्तन नै हुन सकेको छैन कि त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँ पनि आन्दोलनमा हिँड्दाखेरि तपाईँ विभिन्न विरोध गर्दै हिँड्दाखेरि तपाईँ पनि नेभी सङ्घको कुनै पनि कार्यकारिणी भूमिकामा हुनुहुन्न। उहाँ नेभी सङ्घ पहिला हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामी त्यति धेरै त्यो कार्यक्रमको जिम्मा लिँदैनौँ तरिकाले तपाईँको पनि समाचार आएको थियो होइन? ए हजुर, त्यो चाहिँ खासमा अनलाइन खबरमा आएको थियो। त्यो समाचार चाहिँ अब हाम्रो महामन्त्रीज्यूको अभिव्यक्ति थियो। त्यो चाहिँ उहाँले चाहिँ के भन्न खोज्नु भएको थियो भने नेभी सङ्घले संस्थागत रूपमा गरेको आन्दोलन थिएन त्यो। हामीले चाहिँ स्वतन्त्र, हामीले चाहिँ के समयदेखि चाहिँ के गरिरहेछौँ भने म नेभी सङ्घमा छैन, अब आफ्नो कुराहरू राख्ने एउटा फोरम त मलाई पनि त चाहियो नि त। अनि त्यो पनि र हामीले चाहिँ फरक सङ्गठनको साथीहरू मिलेर चाहिँ हामीले एउटा सीमा बचाउ अभियान भनेर सुरु गरेको थियौँ। त्यो चाहिँ हामीले किन सुरु गरेको थियौँ भने हामी सबैजना आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर हिँड्छौँ। तर राष्ट्रको झन्डा त पार्टीको झन्डाभन्दा माथि हो नि त। राष्ट्रको झन्डा बोक्ने सवालमा चाहिँ हामीहरू चुक्नु हुँदैन। र जो राष्ट्रको झन्डा मुनि रहेर म पनि आन्दोलित हुन्छु, मलाई पनि यो कुरा चित्त बुझेको छैन भन्ने मान्छेहरू आउन मिल्ने गरेको हामीले एउटा फोरम तयार गरेका थियौँ। त्यस्तै फोरमबाट मैले आन्दोलन गरेको हो होइन। मैले अस्ति चाहिँ चाइनिज एम्बेसी जाँदाखेरिको हो तपाईँले भन्नुभएको समाचार चाहिँ। त्यति बेला चाहिँ हामी ट्विटरमा अलिकति एक्टिभ भएको साथीहरूले चाहिँ यो इस्युमा चाहिँ विरोध गर्नुपर्छ, भारतले गरेको हस्तक्षेप चाहिँ हस्तक्षेप, चाइनाले गरेको हस्तक्षेपलाई चाहिँ नजरअन्दाज गर्नुपर्छ भन्ने जुन हामी मानसिकताबाट गाइडेड छौँ नि, हो त्यो कुरालाई चाहिँ चिर्नको लागि चाइनाले गरेको हस्तक्षेप पनि हस्तक्षेप नै हो है भन्ने देखाउनको लागि चाहिँ हामी गएको थियौँ। भनेको चिनिया राजदूत
यान्सीले जसरी नेकपाका शीर्ष नेताहरूलाई भेटघाट गर्नुभयो त्यो त सामान्य त्यो भेटघाट मात्रै सामान्य हो त्यसलाई भन्ने होइन भाषा नि कसरी हस्तक्षेप हुन पुग्यो रोशनजी कस्तो छ भने हामीले यस्तो यतिकै नर्मली हेर्दाखेरि त अब अलिकति राजदूतले राष्ट्र प्रमुखहरूलाई भेट्दाखेरि राष्ट्रका निर्णायक तहमा भएका नेताहरूलाई भेट्नु सामान्य नै कुरा हो कि अहिलेसम्म पनि धेरैचोटि भेट्नु भएको थियो यसरी कोही पनि चाइनिज दूतावास गएको थिएन नि त मेन हामी जानु पछाडिको रिजन चाहिँ के थियो भने प्रधानमन्त्रीले भन्नुभएको थियो भारतले चाहिँ मलाई प्रधानमन्त्रीको पदबाट हटाउन लाग्यो भनेर अब भारतले प्रधानमन्त्रीको पदबाट हटाउन लाग्यो भनेर अभिव्यक्ति दिएको 1-2 दिनमै जब हाम्रो चिनिया राजदूतको चाहिँ अलिकति दौड बढ्यो नि त्यति बेला त देखियो नि त हस्तक्षेप भारतको हस्तक्षेप इन्डिरेक्ट थियो भने डिरेक्टली हस्तक्षेप गरिराखेको थियो नि त अनि त्यो भएपछि त अब विरोध गर्नु पर्यो नि त हामीले चाहिँ खासमा नेताहरूलाई पनि गाली गरेनौँ त्यो इस्युमा भारतले चाहिँ आफूले नै त्यो इनिसिएसन लिएर भेटिराखेको थियो नि त त्यो भएर चाहिँ विरोध गर्न जरुरी थियो ओके हुनलाई चाहिँ जुनै पनि राजदूतका त्यहाँका राजदूतले चाहिँ राजदूतावासको राजदूतले चाहिँ कुनै पनि त्यो देशको नागरिकसँग भेटघाट गर्नुभन्दा पहिला परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर परराष्ट्र मन्त्रालयको कुनै एकजना मान्छे सहित भेट्नुपर्ने हो हजुर हजुर शीर्ष नेताहरूलाई सजिलै भेटे हजुर त्यो औपचारिकता त पुरा भएन औपचारिकताको मात्र कुरा छैन कि यहाँ त हाम्रो देशको सार्वभौम सत्ताको कुरा आयो कि अब एउटा राजदूतले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूलाई भेट्न पनि एकदमै सजिलो भयो कि सजिलो मात्र होइन कि त्यो हस्तक्षेपै भयो कि अब यति बेला चाहिँ भारतले सरकार ढाल्न लागिरहेछ मेरो भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिने बित्तिकै चिनिया राजदूतको दौडधुपले के बुझ्ने हस्तक्षेपै भन्ने बुझिएन त कुनै पनि अहिले हुन त म डेमोक्र्याट हो म कङ्ग्रेस निकट भातृ सङ्गठनको निवर्तमान केन्द्रीय सदस्य नेकपाको इस्युमा मैले बोल्न जरुरी थिएन भन्ने पनि अभिव्यक्तिहरू आए मैले सामाजिक सञ्जालमा त्यस्ता कमेन्टहरू पनि पढेँ तर यो चाहिँ नेकपाको मात्र कुरा होइन यो त देशको कुरा हो नि नेकपा भनेको अहिले सत्ता चलाइराखेको दल हो सत्ता चलाइराखेको दललाई चाहिँ सत्ता तँलाई प्रधानमन्त्री त हट त मिल भन्ने त अधिकार कसैलाई पनि छैन नि त त्यो त हाम्रो नेताले डिसिसन लिने हो अहिले मात्रै होइन तपाईँका लिडरहरू तपाईँका नेपाली काङ्ग्रेसका नेतृत्व तहमा बसेका शीर्ष नेताहरूले पनि भारतले दुःख दिँदा चाइना गुहार्ने चाइनाले दुःख दिँदा भारतले गुहार्ने गरेको त हो नि हजुर त्यो कुरालाई चाहिँ मैले होइन भनेर नकार्न सक्दिनँ त्यो चलिराखेकै कुरा छ तर पनि हाम्रो देश चाहिँ आत्मनिर्भर बन्नुपर्छ कम्तीमा आफ्नो देशको निर्णय त आफूले लिन सक्नु पर्यो नि मेरो देशको नेता अहिले मेरो देशको सरकार चाहिँ अहिले मेरै दलले नेतृत्व गरिराखेको हुन्थ्यो सरकारमा हुन्थ्यो भने पनि म यही नै गर्थेँ कि किनभने पार्टी जहिले पनि देशभन्दा तल नै हुन्छ कि देशको इस्यु आउँदाखेरि चाहिँ हामी पार्टीभन्दा माथि उठ्नै पर्छ हेर्नुहोस् भनेको श्रीबहादुर देउवा गगन थापाहरूले पनि गल्ती गर्नुभयो भने तपाईँहरू खबरदारी गर्नुहुन्छ गर्छौँ नि हामीले पार्टी सभापतिज्यूले दिएका अभिव्यक्तिहरूको विरुद्धमा विपक्षमा हामीले लेखेकै छौँ अस्ति पनि पार्टी कार्यालय हाम्रो चाहिँ अब अहिलेको नयाँ कमिटीको पनि म्याच सकिन लाग्यो हामी पार्टी कार्यालय गयौँ हामीले पार्टी कार्यालयमा उभिएर भ्रष्ट नेताहरूलाई होसियारी गऱ्यौँ त्यो कुराहरू त मिडियामा आउँदैन नेभी सङ्घले नेकपाको विरोध गरेको देखाउने नेकपाले चाहिँ कङ्ग्रेसको विरोध गरेको देखाउने तर मिडियामा पनि त सबै कुराहरू बाहिर आउँदैन नि त को कस्तो छ कसले के कुराको नेतृत्व गरिरहेछ के कुराको विरोध गरिरहेछ भन्ने कुरा त देखिँदैन नि त त्यो नदेखिएको भएर चाहिँ त्यस्तो लागेको मात्र हो ओके तपाईँ एक सचेत नेपालीको हैसियतले पनि तपाईँ राजनीतिमा हुनुहुन्छ हजुर एकदम तर यसरी यो खिचातानी यो लडाई कुर्सीको लडाई छ नि जुन तपाईँको पार्टीभित्र पनि त्यो गुट मिलेर त्यो लडाई लडिरहेछ कसरी चाहिँ तपाईँले आफ्नो भविष्य कोर्न सक्नुहुन्छ म कसरी अगाडि बढ्छु भन्ने सोच्नु भएको छ तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है यो कुरा चाहिँ कस्तो छ भने गुट भनेको कस्तो भयो भने गुट भनेको एकदम व्यक्तिवादी सोचबाट गाइडेड भयो होइन त्यो भएर हामीलाई एकदम गलत लाग्छ तर लोकतन्त्रमा गुट हुनु अस्वाभाविक पनि होइन किनभने आन्तरिक प्रतिस्पर्धाको लागि पनि त गुट चाहियो नि हामीले व्यक्तिगत खिचातानी देखेको भएर चाहिँ हामीलाई गलत लागेको हो तर हाम्रो पनि त महाधिवेशन हुन्छ आन्तरिक प्रतिस्पर्धा हुन्छ एउटाले अर्कोलाई जितेर माथि जानुपर्ने हुन्छ होइन त्यो कुराको लागि त गुट चाहियो नि त आन्तरिक प्रतिस्पर्धामा पनि त गुट चाहियो नि नत्र हामी कसरी निखारिने त तर तपाईँ आफैले चाहिँ आफ्नो भविष्य चाहिँ कसरी कोर्दै हुनुहुन्छ अब सोच्नुभयो होला नि म पनि देशको निर्णायक भूमिकामा पुग्छु भन्ने एउटा सपना हुन्छ नि त जो पनि राजनीति क्षेत्रमा लाग्छ त्यो त भइहाल्छ त्यो त एउटा एम भएपछि मात्र त्यो क्षेत्रमा चाहिँ योगदान दिन मन लाग्ने हो होइन अब हेर्दै जाम म अहिले
कस्तो भने अब आन्दोलनहरुमा होमिरहेको छु हरेक कुरा अब हरेक इस्युहरुमा राष्ट्रिय इस्युहरुमा अब सांगठनिक इस्युहरुमा पार्टीको इस्युहरुमा बोलिरहेको छु अब हेरौँ मैले पनि त आफ्नो क्षमतामा निखारता ल्याउँदै जानुपर्ने हुन्छ नि त अहिले हुन्छ नि मैले अहिले चाहिँ त्यस्तो धेरै कुरा सोचिसकेको छैन हैन यो विषयमा चाहिँ तर हुन्छ नि अब दिनहुँ अब हामीले आफ्नो क्रियाकलापहरु गरेर आफ्नो अध्ययनको दायरालाई बढाएर चाहिँ भविष्य गर्न सकिन्छ होला किनभने नेतृत्व लिने त हो नि मुद्दामा नेतृत्व लिँदै जाँदाखेरि त स्थापित हुँदै गइन्छ होला भनेको निर्णायक भूमिकामा पुग्छु भन्ने तपाईले आफ्नो त्यो जुन हुन्छ नि इच्छा हुन्छ आफ्नो त्यो कन्फिडेन्ट हुन्छ त्यो छैन छ नि त्यो किन छैन त्यो छ र म मैदानमा होमिरहेको छु त छ नि किन नहुनु तर तपाई जस्तै विद्यार्थीहरु हामी जस्तै युवाहरुले त यो राजनीति त फोरी खेल हो भनेर मैले अघि पनि प्रश्न उठाए हैन यो राजनीतिमा किन लाग्नु पर्यो यो राजनीतिमा लागेर कामै छैन भन्ने त छ नि यो जुन वितृष्णा छ यो खाल्डो पूर्णलाई चाहिँ के गर्नुपर्छ यो खाल्डो पूर्णलाई चाहिँ खासमा हामीहरूले पनि पहल गर्नुपर्छ हैन यो चाहिँ युवाहरूले अलिकति राजनीतिक तहमा हस्तक्षेप गर्नु पर्यो म पनि नि हामी पनि नेतृत्वदायी भूमिकामा हुनुपर्छ भन्ने कुराको अलिकति मुभमेन्ट सशक्त रूपमा चलाउन सक्नुपर्छ हैन र नेतृत्वले पनि हामी जस्तो युवाहरूको चाहिँ भावना समेटिने गरी निर्णयहरू गर्ने अनि युवाहरूलाई पनि अवसर दिनुपर्छ भन्ने जस्ता चाहिँ अलिकति फोरमहरू क्रिएट गर्ने अवसरहरू दिने गर्यो भने चाहिँ यो खाडल छिरिन्छ होला ओके किनकि नेकपा सरकारमा हुँदाखेरि नेपाली कांग्रेस र नेपाली कांग्रेससँग संगठित भातृ संगठनहरू फेरि यता नेपाली कांग्रेस सरकारमा हुँदाखेरि नेकपा र नेकपासँग भातृ संगठनहरूले त्यो भ्रष्ट सरकार यस्तो गरेन यस्तो गर्नु पर्थ्यो भनेर आवाज उठाइरहेछन् आन्दोलन भइरहेछ पछिल्लो समय क्वारेन्टाइन व्यवस्थापन हुन सकिन तपाईहरु जस्तै महिलाहरू क्वारेन्टाइनमा ब्लड किलो दिने अवस्था छ जीवन जल्न पाएर मर्नुपर्ने अवस्था छ भनिसकेपछि त मान्छेहरूलाई नेपाली नागरिकलाई वितृष्णा छ नि वितृष्णा हजुर एकदमै वितृष्णा छ त्यो चाहिँ कस्तो भने हाम्रो नेताहरू मात्र हैन हाम्रो सिस्टम भ्रष्ट छ नि त हाम्रो सिस्टम भ्रष्ट छ अहिले त देश संघीयतामा गइसक्यो संघीयतामा गइसक्दाखेरि केन्द्रीय सरकारको मात्र जिम्मेवारी हुँदैन नि त स्थानीय सरकारहरू छन् प्रदेश सरकार छ सबैले आफ्नो भूमिका निर्वाह नगर्दाखेरि उनीहरू चाहिँ नेतृत्व चाहिँ जनताप्रति उत्तरदायी हुन नसकेको हो कि जस्तो लाग्छ यो कुराहरू देख्दाखेरि ओके तर नेकपाले पनि नेपाली कांग्रेस सत्तामा हुँदा पनि नेकपाले त भ्रष्ट सरकार भनेर आवाज उठाकै हो तपाईहरुले अहिले नेकपा सत्तामा हुँदा तपाईहरुले भ्रष्ट भनेर आवाज उठाकै हो हजुर हजुर अनि कसरी चाहिँ तपाई राजनीतिमा प्रवेश गर्ने भन्ने चाहना हुन्छ नि हजुर त्यो चाहिँ कस्तो भने राजनीतिमा ठ्याक्क लाग्ने भनेको चाहिँ एउटा सिद्धान्तले गर्दाखेरि रहेछ हैन म अलिकति डेमोक्रेटिक सिद्धान्त मलाई मन पर्यो त्यो भएर म डेमोक्रेट भए अब कसैलाई कम्युनिस्ट मन पर्यो होला उहाँहरू त्यसरी जानुभयो खासमा चाहिँ हुन्छ नि हाम्रो नेतृत्वले कामै गर्न नसकिरहेको अवस्था छ कि त्यही भएर हामी चाहिँ एउटा सिद्धान्तको कारणले गर्दाखेरि कुनै पार्टीमा आबद्ध भयौँ हैन तर नेताहरूले चाहिँ राम्रोसँग काम गर्न नसकेकै देखिन्छ नेपाली कांग्रेस त यतिसम्म कि सत्ता पक्षमा नरहँदाखेरि प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न नसकेको भनेर आरोप छ कि हजुर त्यो नसकेको भन्दा पनि त्यो नदेखिएको जस्तो लाग्छ सकिरहेछ सबैजना बोलिरहनु भएको छ विश्व प्रकाश दाईहरू अब अहिले त शेरबहादुर देउवा नै बोल्नुपर्छ भन्ने छैन नि त शेरबहादुर देउवाको प्रवक्ताले पटक पटक अभिव्यक्तिहरू दिइराख्नु भएको छ बोलिराख्नु भएको छ मिडियामा गगन दाईहरू बोलिराख्नु भएको छ त्यो भनेको पनि त कांग्रेस नै बोलेको हो नि त शेरबहादुर दाई नै बोल्यो भने कांग्रेस बोलेको भन्ने त हुँदैन नि त हो अलिअलि केही निर्णयहरू गर्दाखेरि ढिला भयो होला नि तर प्रतिपक्ष नै नदेखिएको भन्ने त छैन र पनि प्रतिपक्ष नै देखेन भन्दाखेरि पनि अहिले प्रतिपक्षीको भूमिका पनि नेकपा नै देखिरहेछ र सरकारमा पनि नेकपा नै देखिरहेछ के त्यस्तो पनि भइरहेछ नि त ओके तर पनि भ्रष्ट सरकारको आरोप लाग्दाखेरि तपाई सत्तापक्षमा हुँदा त भ्रष्टको आरोप लागिरहेछ नेपाली कांग्रेसलाई पनि हजुर र पनि सिद्धान्त मात्रै मन परेर त भएन हजुर उनीहरूलाई खबरदारी गर्नको लागि चाहिँ उनीहरूलाई खबरदारी गर्नुपर्छ हेर्नु मैले अघि पनि भने नेतृत्व जसले गरेको छ उसलाई जहिले नै खबरदारी गर्नुपर्छ कि हाम्रो नेपाल विद्यार्थी संघ त हैन नेपाल विद्यार्थी संघको त इतिहासै त्यस्तो छ हाम्रो नेताले गलत गर्दाखेरि हाम्रो पार्टीले गलत गर्दाखेरि पनि हामी पटक पटक सडकमा निस्किएको छौं हामी पार्टी कार्यालय पनि गएको छौं नेपाल विद्यार्थी संघले त सरकारले मात्र हैन पार्टीले गलत गर्दाखेरि पनि खबरदारी गरेको छ खबरदारी गर्नुपर्छ खबरदारी गर्नकै लागि त नेपाल विद्यार्थी संघको गठन भएको हो तपाई आफैले पनि ट्विट मार्फत भन्नुभएको छ जतिबेला शेरबहादुर देउवाले एक कार्यक्रममा गएर हजुर नेविसंघ कहाँ छ शहरमा छ कि गाउँमा छ कलेजमा छ कि स्कुलमा छ म चार पटक प्रधानमन्त्री भइसके तपाईहरुले के गर्नु भएको छ के कार्यक्रम गरेर देखाउनु भएको छ भनेर त भन्नुभयो हजुर मलाई चाहिँ यो विषयमा चाहिँ हाम्रो पार्टी सभापतिकै अगाडि उभिएर प्रश्न गर्न मन छ
पार्टी सभापतिज्यू हाम्रो नेतृत्व नै त्यस्तै छ। तपाईँ चाहिँ 45 वर्ष कटेको मान्छेलाई नेपाल विद्यार्थी सङ्घको नेतृत्व दिनुहुन्छ, उहाँहरू कहिले प्रतिनिधि सभामा जाने, उहाँहरू कहिले पार्टीको नेतृत्व तहमा पुग्ने, उहाँहरू कहिले कहिले प्रधानमन्त्री 4-4 चोटि प्रधानमन्त्री बन्ने प्रोसेसमा जाने त। एउटा म जस्तो म 27 वर्षको मान्छे होइन, म नेभी सङ्घमा चाहिँ एकदमै कम एजको के विद्यार्थी नेता पनि एकदम कम एजको विद्यार्थी नेता जस्तो देखिन्छु कि। त्यो त हाम्रो परिपाटी गलत छ नि त। एउटा 27 वर्षको मान्छेले चाहिँ म नेभी सङ्घ हो भन्दै गर्दाखेरि ठुलो अलिकति अङ्कलको एजको मान्छेले चाहिँ ल यस्तो सानो बच्चा भएर त्यस्तो सोच्ने परिपाटी छ नि त। त्यस्तो भएपछि कसरी हामी 4-4 चोटि प्रधानमन्त्री बन्न सक्छौँ त? यो कुरामा चाहिँ सभापतिज्यूले नै एकचोटि मनन गर्नुपर्छ कि जस्तो लाग्छ। उसको नेभी सङ्घको नेतृत्व हस्तान्तरण गर्ने बेलामा हामी जस्तो विद्यार्थीलाई नै विद्यार्थीको नेतृत्व विद्यार्थीले नै गर्नुपर्छ भनेर हिँड्ने मान्छेलाई नेतृत्व दिनु पर्यो नि त। एउटा 45 वर्षको मान्छेले नेभी सङ्घ लिड गरिरहेछ अनि ऊ कहिले पुग्छ त नेतृत्व तहमा? आफै सोच्नुहोस् न। भनेको तपाईँ बाहेक अरूले त आवाज उठाएनन् त्यस विषयमा? खासै आवाज उठाएको देखिएन। त्यस्तो धेरै सशक्त रूपमा आवाज उठेको त देखिएन। त्यही भएर मलाई लेख्न जरुरी लाग्यो, त्यही भएर मैले लेखेँ। म जस्तो रियल नेभी सङ्घ त फ्रस्ट्रेसनमा छ नि त। किनभने अङ्कलको एजको मान्छेहरूले नेतृत्व गर्दै गर्दा मेरो एजको मान्छेहरू त फ्रस्ट्रेसनमा छ नि त। अनि एउटा जब रियल नेभी सङ्घ नै फ्रस्ट्रेसनमा छ भने अनि कसरी चाहिँ नेभी सङ्घ 4-4 चोटि प्रधानमन्त्री बन्ने हैसियत बनाउन सक्छ त नि? त्यो त पार्टी सभापतिले आफै सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। यो कुराको चाहिँ प्रतिवाद हामी सबै नेभी सङ्घमा चाहिँ जसले चाहनुहुन्छ नेभी सङ्घको नेतृत्व सशक्त बनोस् भनेर उहाँहरू सबैजनाले आवाज उठाउनु पर्छ जस्तो लाग्छ यो विषयमा चाहिँ। म घुमेर फेरि त्यहीँनिर प्रवेश गर्छ, किनकि तपाईँ आफै भित्र नेभी सङ्घभित्र पनि अलिअलि विवाद देखिन्छ, पार्टीभित्र पनि गुटको विवाद देखिन्छ। हजुर, सरकारको खबरदारी कहिले गर्ने? सरकारको खबरदारी यसरी नै गर्ने हो, किनभने हामी त आन्तरिक प्रतिस्पर्धामा पनि त छौँ नि। आफ्नो पार्टीभित्रका कुराहरू फरक छन्, पार्टीभित्रका कुराहरू एक ठाउँमा छ, सामाजिक कुराहरू एक ठाउँमा छ र देशसँग रिलेटेड कुराहरू एक ठाउँमा छ। हरेक कुराको खबरदारी गर्ने हो, बाहिर नआउनु पर्ने होइन र? यो कुराहरू यस्तो हो नि त। हामी त लोकतान्त्रिक पार्टी हो नि त। लोकतन्त्रको चाहिँ पहरेदारी गर्ने पार्टी हो नि त हाम्रो त। हाम्रो भित्रको त आन्तरिक कुराहरू पनि बाहिर आउनुपर्छ, किनभने सबैजनालाई थाहा हुनु पर्यो नि त। नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसको भातृ सङ्गठनभित्र के भइरहेछ भन्ने कुरा सबैले थाहा पाउनुपर्छ। हेर्नु, नेतृत्वले त हाम्रो पार्टी त पारदर्शी छ। मलाई त खुसी लाग्छ यो कुराहरू मिडियामा आएर केही पनि फरक पर्दैन। गलत हुँदाखेरि जनताले गाली गर्न पनि पाउनुपर्छ, सही हुँदाखेरि जनताले एप्रिसिएट पनि गर्न पाउनुपर्छ जस्तो लाग्छ। तपाईँको पार्टी प्रवक्ताले हामी प्रतिपक्षीको भूमिकामा रहेर कुनै पनि टायर बाल्दैनौँ, सडकमा आन्दोलन गर्दैनौँ, तोडफोड गर्दैनौँ भन्दै गर्दा तपाईँको नेभी सङ्घले विश्वविद्यालयमा खुसी जलायो होइन? हजुर, अब त्यो त हेर्नुहोस् है, त्यो सबै कुराको त अब जिम्मा लिन सकिँदैन, किनभने अब नेभी सङ्घको झन्डा मुनि रहेका लाखौँ विद्यार्थीहरू छन्। उनीहरूमा अब कोही आक्रोशित भएर यो उमेर हो नि त, उमेर हो, ऊर्जा हो होइन। अब उनीहरूले त्यो भएर पनि जलायो होलान्। त्यसलाई चाहिँ त्यस्तो धेरै त्यो नकारात्मक कुरा पनि हो, तर नकारात्मक रूपमा व्याख्या गर्नुपर्छ भन्ने पनि होइन। विश्व दाइले भन्नुभएको कुरा एकदमै ठिक हो, तर नेपाली कङ्ग्रेसको त नेपाल विद्यार्थी सङ्घको त झन्डामै कलम र मसाल छ नि त। हामी त पर्यो भने मसाल पनि उठाउँछौँ, कलम पनि बोक्छौँ। तर तपाईँ जस्तै युवालाई राजनीतिमा प्रवेश गराउनको लागि, राजनीति फोहोरी खेल होइन भन्नको लागि त त्यस्तो कार्य गरेको देखिएन। त्यसको लागि तपाईँहरू के गर्नुपर्छ अब? साँच्चै यस्तो भयो कि रोशनजी, यो कुरा चाहिँ म पनि बारम्बार होइन आफैलाई निहाल्छु। मलाई पनि एकदमै नराम्रो लाग्छ होइन। अब यो लिपु लेकको बाटोको सन्दर्भमा पनि हामीले ह्यासट्याग चलायौँ सामाजिक सञ्जाल मार्फत होइन। हामीले गरेका मुभमेन्टहरू जब इफेक्टिभ हुँदैनन्, हामी सडकमा जान बाध्य भइयो कि जान मन लाग्दैन कि हामीलाई पनि फुल फुलाउने राजनीति गर्न मन छ, तर के गर्ने? सडकमा नउत्रिकन, सडकबाटै प्रतिवाद नगरिकन हाम्रो नेतृत्वले सुन्दैन भनेपछि के गर्ने? अब बिस्तारै त्यो आम हामी जस्तो युवाहरूमा वितृष्णा पैदा भइरहेको छ होइन। त्यो कुरालाई चिर्नको लागि हामीले पनि भूमिका खेल्नुपर्ने हो, तर परिवेशै त्यस्तै छ कि। अब हुन त हामीले अलिकति सृजनात्मक तरिकाहरू अप्नाएर पनि विरोध गरिरहेछौँ, कामहरू गरिरहेछौँ। अब बिस्तारै यो कुराहरूलाई पनि चिर्न सकिन्छ होला। ओके, किनकि तपाईँको आफ्नै घर परिवारबाट त्यस्तो राम्रो सुरुमा सपोर्ट थिएन राजनीतिमा प्रवेश गर्नको लागि। हजुर, भनेपछि तपाईँ जस्तै थुप्रै महिलाहरूलाई त्यसै राजनीतिमा प्रवेश गर्न त सहज छैन होला। एकदम गाह्रो छ। त्यसको लागि त इच्छा शक्ति चाहियो नि त। पहिलो कुरा त आफ्नो लक्ष्य मान्छेले चाहिँ म यो गर्छु भनेर सोच्नु पर्यो, अनि आफ्नो त्यो लक्ष्यमा चाहिँ अलिकति डेडिकेटेड भएर लागिसकेपछि चाहिँ जब प्रोग्रेस गर्दै गइन्छ नि, फ्यामिली सपोर्ट अटोमेटिकली नै हुन्छ। हेर्नु, तर धेरै राजनीतिमा
नेतृत्व तहमा पुगेकाहरूको प्रधानमन्त्री बन्ने कि राष्ट्रपति बन्ने मात्रै सपना हुन्छ होइन, देश बनाउँछु भन्ने सपना खासै देखिँदैन यस्तो हो हेर्नु पछिल्लो समय गतिविधि देख्दाखेरि। हजुर एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले है। मलाई चाहिँ यो कुराको जवाफ पनि दिन मन थियो, तर खासमा कस्तो हुन्छ भने म राजनीति नै गर्छु, मेरो टार्गेट पोइन्ट यो हुन्छ भनेर त सोचिन्छ होइन, तर त्यो एउटा टार्गेट पोइन्ट हो कि। तर राजनीति गर्दै गर्दा चाहिँ मैले के महसुस गर्छु भने म आन्दोलनहरूमा जान्छु, कति पुलिसको लाठी खाएको छु, कतिचोटि हिरासतमा गएको छु होइन। मलाई के महसुस हुन्छ भने मैले गरेका हरेक क्रियाकलापले चाहिँ म कुन तहको नेतृत्वसम्ममा पुग्छु भन्ने कुरा निर्धारण गर्ने हो कि। म यहीँ पुग्छु भनेर राजनीति गरेको होइन कि, मैले पनि गर्दा गर्दै पुगिने हो कि। कस्तो भयो भने जब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि चाहिँ कृष्णप्रसाद भट्टराईलाई एकजना पत्रकारले सोध्नुभयो अरे, किशनजी तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ प्रधानमन्त्री बन्छु भनेर भन्दाखेरि चाहिँ किशनजीले के भन्नुभएको थियो भने म प्रधानमन्त्री बन्छु भनेर कहिले पनि राजनीतिमा होमिएको थिइनँ, मैले काम गर्दा यस्तो दिन पनि आयो म प्रधानमन्त्री भएँ भनेर भन्नुभएको थियो। त्यस्तै नै हो हेर्नु, एउटा म प्रधानमन्त्री बन्छु भनेर एउटा टार्गेट बनाएर हिँड्दाखेरि चाहिँ अलिकति हुन्छ नि बिचमा चाहिँ म कहाँ छु भनेर आफूलाई निहाल्न सकिन्छ नि त। मेरो अध्ययन पुगिरहेको छ कि छैन, मैले राम्रोसँग काम गरिरहेको छु कि छैन, म मेरो लक्ष्यको नजिक छु कि छैन भनेर एउटा आफूले आफूलाई नै मूल्याङ्कन गर्नको लागि हो लक्ष्य निर्धारण गर्ने। तर बन्छु भनेर एउटा स्वार्थ राखेर चाहिँ देशको सेवामा होमिनु हुँदैन जस्तो लाग्छ। ओके, संसारको वास्तविक रियल सेलिब्रिटी भनेको राजनीतिज्ञले ल्याइन्छ। नेपालमा पनि बिपी कोइराला, मदन भण्डारीको नाम लिँदाखेरि मान्छेहरूले गौरव गर्छन्। तपाईँ आफै तपाईँका पार्टीका मान्छेहरू पनि बिपी कोइरालाले यस्तो गर्नुभएको थियो, बिपी कोइरालाले यसरी गर्नुभएको भनेर गौरव गर्छन्। पछिल्लो समय त्यसका लागि चाहिँ के गर्नुपर्छ, किन यसरी मान्छेहरू चाहिँ भ्रष्टाचारतिर मात्रै लागेको, देश विकासको लागि किन अगाडि नबढेको राजनीतिज्ञहरू, तपाईँका नेतृत्वहरू? त्यही त तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनु भयो है। पहिलाको राजनीतिक परिवेश एकदमै जटिल थियो। बिपी कोइराला, मदन भण्डारीले जस्तो अवस्थामा राजनीति गर्नुभयो। मदन भण्डारी त धेरै पछिको हुनुहुन्थ्यो र पनि उहाँ व्यवस्था परिवर्तनको वरिपरिकै मान्छे हुनुहुन्थ्यो नि त। बिपी कोइराला पनि व्यवस्था परिवर्तनकै वरिपरिको मान्छे हुनुहुन्थ्यो। उहाँहरूले जहानिया राणा शासन देख्नुभयो, पञ्चायत भोग्नुभयो होइन। उहाँहरूमा चाहिँ होइन हुन्छ नि राजनीति गरेर म नेतृत्वमा पुग्छु भन्दा पनि देश र जनतालाई चाहिँ अलिकति यो लोकतन्त्रको प्रत्याभूति हुनु पर्यो होइन। र देशसँग रिलेटेड मात्र उहाँहरूको स्वार्थ थियो कि, उहाँहरूमा व्यक्तिगत स्वार्थ नै थिएन कि। तर हाम्रो नेताहरूमा म मेरो पार्टी यो पार्टीको त्यो पार्टीको भन्दिनँ होइन, हाम्रो नेताहरूमा चाहिँ व्यक्तिगत स्वार्थ हावी भयो कि। जब व्यक्तिगत स्वार्थ हावी भएर राष्ट्रिय स्वार्थ चाहिँ ओझेलमा पर्छ नि, त्यसपछि न भ्रष्टाचारहरू बढ्ने हो। त्यस्तो कोही पनि देख्दिनँ म पनि। आशालाग्दो नेतृत्व अहिलेको जेनेरेसन भन्दा नि अहिले नेतृत्व गरिरहेको नेताहरूमा चाहिँ कसैमा पनि आश गर्नुपर्ने त्यस्तो देख्दिनँ म पनि होइन। गगन दाई भनेको त गगन दाईहरू, विश्वप्रकाश दाईहरू त पछिल्लो पुस्ताको नेताहरू हो नि त। हाम्रो आशा भरोसाको केन्द्रबिन्दु भनेकै पछिल्लो पुस्तामा चाहिँ विश्वप्रकाश शर्मा, गगन थापाहरू नै हो। भनेको अघिल्लो पुस्ताहरूले यो देश विकास गर्नलाई चुकेकै हो। हजुर एकदमै, त्यसलाई चाहिँ चुकेकै पनि भन्नुपर्छ, किनभने उहाँहरूले काम गर्नुभयो होला। भनेको अहिले जसरी नेकपा विवाद छ नि, हजुर म प्रधानमन्त्री कि त प्रधानमन्त्री बन्ने भन्ने उनीहरूको सत्ता मात्रै हो, उनीहरू देश विकासको लागि एकदमै हजुरले एकदमै सही क्वेसन उठाउनु भयो है। यो चाहिँ कस्तो छ भने उनीहरू पार्टीगत स्वार्थ भयो, पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थमा उहाँहरू मिल्नुभयो, तर त्यही भएर त लङ लास्टिङ भएन नि। उहाँहरू राष्ट्रिय स्वार्थमा मिलेको भए उहाँहरू एक हुन सक्नुहुन्थ्यो कि। अहिले हामीले अहिले यो कोरोनाको जोखिमको सन्दर्भलाई पनि लिन सकिन्छ होइन, अनि यो लिपुलेकको बाटोको सन्दर्भलाई पनि लिन सकिन्छ। हेर्नुहोस्, सही काम गर्दाखेरि त प्रतिपक्षीले पनि त मजाले साथ दिँदो रहेछ नि त। अहिले त प्रतिपक्षीले पनि साथ दिएको बेला छ र पनि उहाँहरू मिल्न सक्नु भएको छैन नि त। ओके, तपाईँको समय र विचारको लागि धन्यवाद। अन्त्यमा केही भन्नु छ? अन्त्यमा के भन्न मन छ भने म जस्तै युवा साथीहरूलाई चाहिँ राजनीतिक फोहोरी खेल भनेर उहाँहरूलाई पनि पन्छिने छुट छैन। हामीहरू चाहिँ आफ्नो मात्र भविष्य सोचिरहेछौँ, हामी विदेश जान्छौँ, विदेशमा गएर सेटल हुन्छौँ, आफ्नो काम गर्छौँ, त्यो त एकदमै राम्रो कुरा हो। तर देशको लागि पनि हामीले सोच्यौँ भने होइन, देशको पनि अलिकति हुन्छ नि। यो अहिले जस्तो नेतृत्व छ, हामीले चाहिँ यो नेतृत्वले यस्तो गर्यो, यो भएन त्यो भएन भन्न पाइँदैन नि त। हामीले नै नेतृत्व गरेपछि सबै कुरा हाम्रो हातमा हुन्छ नि त। त्यही भएर हामी आफ्नो हातमा लिएर चाहिँ यो फोहोरी खेललाई चाहिँ सफा बनाउनतिर लागौँ भन्न चाहन्छु। हस्, धन्यवाद।